संसदबाट पारित भयो भने यसको आफ्नो कानुन लागू हुन्छ अमेरिकाको। त्यो संसदबाट पारित नहुँदासम्म त्यसको कानुन लागू हुने आधार यहाँ बन्दैन। यो युवराज खतिवडा भनी यो सिआइए को चाहिँ कर्मचारीले त्यसको 2 वर्षपछि 2019 मा एउटा पूरक सम्झौता गरेको छ सेप्टेम्बर महिनामा। यो एमसीसी ले नेपाल सरकारलाई पुरै बाइन्ड गर्न सक्ने, पुरै नेपाललाई बाँधेर काम गराउन सक्ने अधिकार छ। यस्ता दर्जनौं सम्झौता छन्, यिनले लुकाएका छन्, यिनले भनिरहेका छैनन्। बलात्कारदेखि हत्यासम्म जस्तो सुकै अपराध गरे पनि नेपालको कानुन आकर्षित हुँदैन र नेपालको कुनै पनि न्यायाधिकरणले त्यसमाथि चाहिँ हात हाल्न पाउँदैन। गरिब कमजोरहरूलाई पैसाको मुठो देखाएर घाँटी अठ्याउने रणनीति हो। अमेरिकनहरूले बारम्बार नामै थिचेर रुसको नाम, चीनको नाम, इरानको नाम, उत्तर कोरियाको नाम, सबैको नाम खिचेर कसैलाई दुष्ट राष्ट्र, कसैलाई चाहिँ एकाधिकारवादी राष्ट्र, कसैलाई चाहिँ के अरे संशोधनवादी राष्ट्र आदि बिल्ला लगाउँदै सारा उनीहरूको विरुद्धमा केन्द्रित छ। अमेरिकनहरूलाई चिनियाहरूसँग लड्नु छ भने आफ्नै देशबाट लडुन्। अमेरिकाको सुरक्षा रणनीति हो यो, अनुदान होइन। अमेरिकाको 1 पैसा पनि यसमा लगानी हुँदैन। नेपालमा अमेरिकाको अर्को सरकार गठन गर्दैछन् उनीहरू। उसले चीनलाई ब्लक गर्न खोजिरहेको छ। चीनलाई मात्र होइन, उसले रुसलाई ब्लक गर्न खोजेको छ। उसले इन्डियालाई पनि आफ्नो स्वार्थ मिलेन भने ब्लक गर्छ। एमसीसी विरोधी, एमसीसी खारिजीका लागि भएको विरोध कार्यक्रमका सभापतिज्यू, यहाँ उपस्थित कर्मी, सञ्चारकर्मी मित्रहरू र सहभागी मित्रहरू, अब अरू पनि वक्ताहरू हुनुहुन्छ। मैले एकदमै बुदागत रूपमा एमसीसी को हामी विरोध किन गरिरहेका छौँ भन्ने कुराहरू राख्न मात्रै चाहन्छु। नेपालमा तपाईहरुले हेरिराख्नु भएको छ, एमसीसी विकास परियोजना हो। यो नेपालको निम्ति अहोभाग्य हो अथवा अमेरिकाको अनुदान हो भन्ने एउटा सानो गिरोह ठुलो पैसा लगानीका साथ बेलगाम रूपमा एउटा विदेशीको औकात गरिरहेको हामी देखिरहेका छौँ। अर्कोतिर नेपालको 79.99% भन्दा बढी ठुलो जनमत यसको प्रचण्ड विरोधमा छ। र नेपालको तपाईको यो ध्रुवीकरण कसरी अगाडि बढ्यो भने विश्वमा जो युक्रेन हामीले अहिले हेरिरहेका छौँ, रुस र पश्चिमा शक्तिहरू अथवा अमेरिकाको बीचको जो युक्रेन एउटा विस्फोटक बिन्दु गयो, नेपालमा अब वारपार एउटा ठुलो मुठभेडको निम्ति एउटा निमित्त कारण एमसीसी बन्ने दिशातिर गयो। हामीले यो चिज राम्रोसँग बुझ्नुपर्छ। हामीले कुनै देशको पक्ष वा कुनै देशको विरोधको निम्ति हामीले एमसीसी का कुरा उठाएका होइनौँ। हामीले किन उठाएका हौँ, म बुदागत रूपमा 4-5 वटा बुदाहरू राख्न चाहन्छु। पहिलो कुरो हाम्रो निष्कर्ष के हो भन्छ भने यो अमेरिकाको सुरक्षा रणनीतिको अङ्ग हो। हामीले यो आफ्नो तर्कबाट भनिरहेका छैनौँ। हामीले उनीहरूका दस्तावेज हेर्यौँ, हाम्रो क्षमताले भ्याएसम्म हामीले पढ्यौँ। सन् 2017 को अमेरिकाको राष्ट्रिय सुरक्षा रणनीति भन्ने दस्तावेजमा एमसीसी को चर्चा छ र त्यसमा के भनिएको छ भन्छ भने एमसीसी अमेरिकाको सुरक्षा रणनीतिको विकास कूटनीति हो भनेर भनिएको छ, डेभलपमेन्ट डिप्लोमेसी हो भनेको छ। अथवा यो भनेको गरिब कमजोरहरूलाई पैसाको मुठो देखाएर घाँटी अठ्याउने रणनीति हो। उनले आफ्नो दस्तावेजमा यो कुरा खिटान गरेर भनेका छन्। 2019 को इन्डो पेसिफिक रणनीतिमा एमसीसी को चर्चा गरिएको छ र त्यही वर्ष नेपालमा एउटा अमेरिकन सहायक विदेश मन्त्री आए, डेभिड डे रान्ज भन्ने। उनको भनाइ यहाँ सारा मिडियामा प्रकाशित भयो। उनले के भने त्यो बेला नेपालमा भन्छ भने नेपालसँगको एमसीसी सम्झौता हाम्रो इन्डो पेसिफिक रणनीतिको महत्त्वपूर्ण थालनी हो, महत्त्वपूर्ण इनिसिएसन हो भनेर उनले नेपालमै भने। त्यति मात्र होइन, म तपाईहरुलाई एमसीसी को विधान जो 2003 मा पारित भएको थियो त्यसको दफा 601 तिर म तपाईहरुको ध्यान आकर्षण गर्न चाहन्छु। त्यसमा के भनिएको छ, अमेरिकाको राष्ट्रिय सुरक्षा स्वार्थमाथि आँच कसैले ल्यायो वा अमेरिकाको राष्ट्रिय सुरक्षा स्वार्थमाथि हाम्रो चाहिँ तपाईको योजनाबाजी हो भने हामी यो सम्झौता निलम्बन गर्छौं वा बीचमै हामी फर्काएर लिन्छौं भनेर एमसीसी को विधानमा अमेरिकाको सुरक्षा स्वार्थलाई सबैभन्दा बढी महत्त्व दिएर राखिएको छ। र त्यो मात्रै होइन, अहिले पनि चाहिँ त्यो इन्डो पेसिफिक रणनीतिमा अमेरिकनहरूले बारम्बार नामै थिचेर रुसको नाम, चीनको नाम, इरानको नाम, उत्तर कोरियाको नाम, सबैको नाम खिचेर कसैलाई दुष्ट राष्ट्र, कसैलाई चाहिँ एकाधिकारवादी राष्ट्र, कसैलाई चाहिँ के अरे संशोधनवादी राष्ट्र आदि बिल्ला लगाउँदै सारा उनीहरूको विरुद्धमा केन्द्रित छ। हाम्रो भूराजनीति उनको लडाइँमा हामीले उपयोग गर्न दिन हुन्न। हाम्रो कुरो यति मात्रै हो, अमेरिकनहरूलाई चिनियाहरूसँग लड्नु छ भने आफ्नै देशबाट लडुन्।
त्यो हाम्रो टाउको दुखाइको विषय होइन, तर हाम्रो भूगोल हामी अस्तव्यस्त हुन दिँदैनौँ अमेरिकन स्वार्थको निम्ति। त्यसकारणले यो के हो सार भन्छ भने अमेरिकाको सुरक्षा रणनीति हो, यो अनुदान होइन। अमेरिकाको एक पैसा पनि यसमा लगानी हुँदैन। म यो कुरा अलिकति पछि भन्छु। दोस्रो कुरा हामीले उठाएको कुरा यो अमेरिकाको समानान्तर सरकार बनाउने योजनाबाट आएको छ हैन। मैले नेपालमा अमेरिकाको अर्को सरकार गठन गर्दैछन् उनीहरू के मिसनको निम्ति, जस्तो उनले त्यो सम्झौतामा पूर्वाञ्चलदेखि मध्यपश्चिमाञ्चलसम्म भनी भूगोल खिटेका छन्। हामीले त्यो सम्झौताको भाषा ख्याल गरौँ। त्यो भनेको मेची अञ्चलदेखि धौलागिरी अञ्चलसम्मको सिङ्गो चाहिँ तपाईँको भूमि किटान गरिएको छ उनको त्यो क्षेत्रभित्र। त्यहाँ सडकको कुरो उठाइएको छ, ट्रान्समिसन लाइनको कुरो मात्रै छैन, त्यहाँ विद्युतको कुरा उठेको छ, सडकको कुरा उठेको छ। त एउटा ट्रान्समिसन लाइन बनाउन आउने कम्पनीलाई विद्युतको कुरा किन गर्नु पर्यो, सडकको कुरा किन गर्नु पर्यो, रणनीतिक सञ्जाल सडक सञ्जालको व्याख्या किन गर्नु पर्यो, बुझ्नुपर्ने कुराहरू धेरै छन्। मैले यसलाई समानान्तर सरकार जस्तो इस्ट इन्डिया कम्पनी इन्डिया जो चाहिँ इन्डियामा बन्यो त्यसैको अर्को चाहिँ कपी हो। मैले किन भनिरहेको भन्छ भने संसदबाट पारित गरेर यिनीहरूले एमसिसीलाई स्वायत्त बनाउन खोजिरहेका छन् अथवा संवैधानिक र कानुनी मान्यता दिलाउन खोजिरहेका छन्। किन संसदबाट पारित भयो भने यसको आफ्नो कानुन लागू हुन्छ अमेरिकाको। त्यो संसदबाट पारित नहुँदासम्म त्यसको कानुन लागू हुने आधार यहाँ बन्दैन, खुल्दैन। र संसदबाट पारित भयो भने अमेरिकी कानुन लागू हुन्छ जो सम्झौतामा लेखिएको छ, पहिलेका साथीहरूले भन्नुभयो। र त्यहाँबाट पारित भयो भने एमसिसी स्वायत्त संस्था हुन्छ। अब एमसिसीलाई स्वायत्त बनाएर अमेरिकाले गर्न खोजेको के, म केही बुदाहरू मात्रै भन्छु। पहिलो कुरो एमसिसीको हैसियत बारे त्यहाँ सम्झौतामा केही कुरा भनिएको छ। त्यसले के भन्छ, एमसिसी स्वायत्त संस्था हुनेछ। पहिलो एउटा स्वायत्त संस्थाको रूपमा यसले कुनै पनि अर्को पक्षसँग सम्झौता गर्न स्वतन्त्र छ। जेसुकै सम्झौता गरोस्, जस्तोसुकै गरोस्, त्यसमा एमसिसी स्वतन्त्र छ। र यो कसैसँग पनि मुद्दा मामिला गर्न स्वतन्त्र छ। एमसिसीलाई नेपालभन्दा माथि लग्यो। त्यति मात्रै होइन, त्यो सम्झौतामा टेकेर यो युवराज खतिवडा भनी यो सिआइएको चाहिँ कर्मचारीले त्यसको 2 वर्षपछि 2019मा एउटा पूरक सम्झौता गरेको छ सेप्टेम्बर महिनामा। त्यसमा के भनिएको छ भन्छ भने हामीले हिजोको ज्ञापन पत्रमा त्यो कुरो उठाएका छौँ। यो एमसिसीले नेपाल सरकारलाई पुरै बाइन्ड गर्न सक्ने, पुरै नेपाललाई बाँधेर काम गराउन सक्ने अधिकार छ भनेर त्यो मूल सम्झौतालाई व्याख्या गरेर उसले 2019मा नेपाललाई एमसिसीको अमेरिकनहरूको एउटा युनिटको रूपमा तपाईँको झारेको छ सम्झौतामा। यस्ता दर्जनौँ सम्झौता छन्, यिनले लुकाएका छन्, यिनले भनिरहेका छैनन्। त्यति मात्रै होइन, म अरू केही त्यहाँ सम्झौताभित्रका दिन्छु। त्यहाँ सम्झौताले के भन्छ भने नेपाल सरकारले अमेरिकाको रोजगारी र अमेरिकाको उत्पादनमा कुनै हानि नोक्सानी पुर्याउन पाउँदैन भन्छ। अब ट्रान्समिसन लाइन बनाउन आएको, त्यसको रोजगारी भनेको के, त्यसको उत्पादन भनेको के। त्यति मात्रै होइन, त्यो सम्झौतामा के भन्छ, एमसिसीसँग जोडिएका नेपाली वा विदेशी जोसुकै हुन्, उनले जस्तोसुकै अपराध गरे पनि, बलात्कारदेखि हत्यासम्म जस्तोसुकै अपराध गरे पनि नेपालको कानुन आकर्षित हुँदैन र नेपालको कुनै पनि न्यायाधिकरणले त्यसमाथि चाहिँ हात हाल्न पाउँदैन। उनलाई अपराधबाट मुक्त गरिदिएको छ। जो ओकिनावामा अहिले अमेरिकाले गरिरहेछ, जहाँ जापानिज महिलाहरूको दिनदिनै बलात्कार हुन्छ, हत्या हुन्छ, हो त्यो प्रावधान उसले यहाँ लागू गर्न खोजेको छ एउटा निश्चित रणनीतिको निम्ति। त्यति मात्रै होइन, त्यहाँ के पनि सम्झौतामा भनिएको छ भने के अरे अमेरिका त्यहाँ सम्झौतामा भनिएको छ अमेरिकाको राष्ट्रिय सुरक्षामा तपाईँको आँच आउने देखियो भने अथवा एमसिसीको स्वार्थसँग बाजिने तपाईँको अवस्था दियो भने एमसिसीले नेपालले गरेको अरू पक्षसँग गरेका सम्झौताहरू मान्दैन, रद्द हुन्छ भनेको छ। ऊ सबै देशलाई ब्लक गर्ने हिसाबले सम्झौतामा त्यो विषय राखेको छ। हामी बुझ्छौँ होइन, उसले चीनलाई ब्लक गर्नु खोजिरहेको छ। चीनलाई मात्र होइन, उसले रुसलाई ब्लक गर्न खोजेको छ। उसले इन्डियालाई पनि आफ्नो स्वार्थ मिलेन भने ब्लक गर्छ, पाकिस्तानलाई ब्लक गर्छ। नेपालमा कुनै पनि देश जो उसको रणनीतिसँग बाँच्ने खालको एउटा समस्या पैदा हुन्छ, कसैलाई पनि यहाँभित्र टेक्न नदिने, त्यो पनि सम्झौताको बुँदामा उल्लेख गरिएको छ। यस्ता चाहिँ थुप्रै विषयहरू छन्। अब सबैको चर्चा गरेर साध्य हुँदैन। त्यसकारणले गर्दाखेरि अब यो के हो भन्छ भने एमसिसीलाई संसदबाट पारित गरेर नेपालमा एउटा समानान्तर सरकार बनाउने र उसले डिजाइन गरेको छ। जस्तो चाहिँ रणनीतिक सडक सञ्जाल भनेको छु मैले, त्यहाँ विद्युत उसले नीति बनाउने कुरो गरेको छ।
मैले अघि नै भने ऊ ट्रान्समिसन लाइन बनाउँदा आउँदैछ, तर उसले विद्युत नीति बनाउने रे, अनि कर पनि उसले तय गर्ने, सडक सञ्जाल बनाउने त्यो पनि रणनीतिक सञ्जाल र त्यसको ट्याक्स पनि उसले तय गर्ने, यतिसम्मका कुराहरू सम्झौतामा छन् सबै। भनेपछि पुरै नेपाललाई कब्जा गरेर नीति लैजाने हिसाबमा आएको छ। म तेस्रो कुरो राख्न चाहन्छु, यो के हो भन्छ भने एउटा त समानान्तर सरकार हो, एउटा यसको सुरक्षा रणनीति हो, दोस्रो यो के हो भन्छ भने यो बहुराष्ट्रिय शक्तिहरूलाई ल्याउने, नेपालको भू राजनीतिभित्र बहुराष्ट्रिय शक्तिहरू ल्याउने योजना हो। यसमा अमेरिकाको पैसा लाग्दैन, अलिकति यो 55 अरब अमेरिकाले दिने होइन, मान्छेलाई भ्रम छ। म केही कुरा राख्न चाहन्छु यसको निम्ति। पहिलो कुरो त एमसिसी भनेको कुनै पनि फन्ड र बजेट नभएको संस्था हो, यो अर्ध सरकारी कम्पनी हो, कार्यालय चलाउनुको निम्ति अमेरिकाले खर्च दिन्छ, यससँग आफ्नो बजेट छैन। अब 55 अरब कहाँबाट लगानी गर्छ? उसले गर्ने होइन, अहिलेसम्म जे खर्च भएको छ नेपालको हो, उसले खर्च गर्ने होइन। उसले सम्झौतामा भनेको छ एमसिसी स्वायत्त भएपछि, संसदबाट पारित भएपछि उसले लगानीकर्ता खोज्छ। अब लगानीकर्ता खोज्छ, कस्ता लगानीकर्ता खोज्छ भन्छ भने उसको रणनीतिसँग मिल्ने, उसको रणनीतिलाई साथ दिने उसको साझेदार खोज्छ। त्यसको निम्ति उसले लगानीकर्ता नियुक्त गर्ने र उसलाई काममा लगाउने भन्ने कुराहरू अनुसूची तपाईँको एकमै व्याख्या गरेको छ। अमेरिकाको होइन 55 अर्ब, यो 200% झुट हो। यो अमेरिकाको पैसा पनि होइन, विभिन्न देशको, जस्तो त्यो सम्झौतामा टिएफआइडीको कुरा छ, त्यो भनेको बेलायत हो, त्यही एसियाली विकास बैङ्कको कुरा छ, जापानदेखि लिएर केही पश्चिमा देशहरू त्यसमा छन्, र यसपछि उसले अरू त्यस्ता कम्पनी वा देशहरूको लगानी ल्याउँछ र उसले सुरक्षा सम्झौता पनि गर्छ। जस्तो मैले बारम्बार भनेको छु यो अमेरिकन सेना भित्राउने योजना हो भनिरहेको छु, तर अर्को पक्षले खण्डन गरिरहेको छ। कहाँ लेखेको छ? यिनी दलाल मैले भने नि कहाँ लेखेको छ भन्छ भने जब तपाईँ एमसिसीलाई स्वतन्त्र स्वायत्त बनाइदिनुहुन्छ, नेपालको अन्डरमा नरहने, नेपालको अनुगमनमा नरहने र अमेरिकी कानुन मार्फतमा एउटा समानान्तर सरकार बनाइन्छ, उसले एग्रिमेन्ट गर्छ। किन त्यहाँ सम्झौतामा उसलाई कसैसँग पनि स्वतन्त्रतापूर्वक सम्झौता गर्ने अधिकार त तपाईँको सम्झौतामा दिएको छ। जस्तो गर्यो अस्ति पनि यहाँको एमसिसी जो छ, यहाँ कमिटी बोर्ड बनाएको, त्यसको सुरक्षाको निम्ति भनेर यिनी दलालहरू एउटा टेन्डर खोलेको नाटक गरे र छाने अमेरिकाको कार्डनो भन्ने कम्पनी, त्यो कम्पनी आइसकेको छ। अमेरिकाको सुरक्षा कम्पनी हो कार्डनो भन्ने, त्यो कार्डनो कम्पनीलाई टेन्डरमा पास भएको देखाएर उनले अमेरिकनको सुरक्षा कम्पनी नेपाल ल्याइसकेका छ। अब उसले चाहिँ भोलि के छ त भन्छ भने संसदबाट पारित नहुँदासम्म उसले अमेरिकन सेनासँग एग्रिमेन्ट गर्न नसक्ला, अथवा विश्वको यस्ता धेरै निजी सेना छन् उनीसँग, त्यहाँ एग्रिमेन्ट गर्न नसक्ला। तर उद्देश्य उनको अमेरिकन सेना नै ल्याउने हो, बहुराष्ट्रिय सेना ल्याउने हो। अनुदानकर्ताका नाममा अरू सबैलाई मुछेर, जस्तो युक्रेनमा न्यु खोज्यो अमेरिका, अहिले नेटोका सबै देशलाई त्यहाँ चाहिँ फसाएर फाइदा लिन खोजिरहेको छ। अर्को चाहिँ हामीले एउटा बुझ्ने के हो भन्छ भने यो चाहिँ नेपालको स्रोत लुट्ने र यो तिब्बत विभाजन गर्ने मिसनमा आएको छ। मैले यति कुरा दुईचेन्तीको कुरा राखेर मैले आफ्नो टुङ्ग्याउँछु। जस्तो त्यो ट्रान्समिसन लाइनको कनेक्सन नेपालमा किन छैन? किन गोरखपुर जोडियो? उसले चीन विरुद्ध इन्डियासँग रणनीति बनाएको छ। नेपालसँग त्यो ट्रान्समिसन लाइनको काहीँ पनि सम्बन्ध छैन। नेपालको विद्युत ग्रिडसँग काहीँ पनि जोडिएको छैन। एउटा इन्डियाको ग्रिडसँग जोड्यो र त्यसले के भन्यो भन्छ भने यसमा इन्डियाको समर्थन हुनुपर्छ भन्यो, सम्झौतामा चाहिँ इन्डियाको समर्थन हुनुपर्छ भन्यो, होइन? यो सबै कुराले गर्दाखेरि इन्डिया र चाहिँ अमेरिकनहरू एउटा चीनको विरोधी रणनीतिमा एउटा साझेदारी चाहिँ तपाईँको एउटा सहकार्य गरेर आइरहेका छन्। सम्झौतामा हामीले यस्ता थुप्रै बुदाहरू मात्र देख्छौँ र नेपाल लुट्छन्, त्यो त हामीलाई थाहा छ। 55 अरबको लोभ देखाएर यिनले 55 खरब लुट्ने योजनामा छन्। त्यहाँ किन भन्छ भने हामीले यसरी स्वामित्व गुमाउँदैछौँ। त्यो सम्झौतामा जल, जमिन, जङ्गल र भूक्षेत्र एमसिसीले मागेको, उसले मागे अनुसारको सबै नेपाल सरकारले कानुनी रूपमै उनीहरूलाई हस्तान्तरण गर्नुपर्ने प्रावधानहरू सम्झौतामा राखिएको छ। जो उसले एमसिसीको नाममा सरकारले दिन्छ त्यो स्वामित्व नै एमसिसीको नाममा जान्छ। अफ्रिकामा यही हो, अफ्रिकामा विद्रोह हुनेको कारण यही हो, मालीमा यही घटना भएको हो। एमसिसीले सबै जमिन किनिदिसकेपछि सरकारबाट अनि विदेशी ल्याएर, विदेशी कम्पनी र व्यक्तिहरू ल्याएर धमाधम जमिन बेच्न थालेपछि त्यो अफ्रिकनहरूको चाहिँ विद्रोह त्यही भएको हो। नेपालमा उसले त्यही गर्न खोजिरहेछ। यहाँ सारा विदेशी बस्ती बसाउने र नेपालको जो स्रोत साधन छ सबै विदेशीबाट कब्जा गराउने योजनामा बसेका छन्। त्यस कारणले हामी यिनी बुदाहरू हेरिकन एमसिसीको विरोध गरेका हौँ। यो देश बेच्ने अपराधी हुन् जसले एमसिसी भनिरहेका छन् नि, हामी भ्रम नपालौँ।
यिनी विदेशीको नामी काम गर्ने उनका कर्मचारी हुन्, यिनी सिआइएका कर्मचारी हुन्, यिनी रका कर्मचारी हुन्, यिनी आरएसएसका कर्मचारी हुन्, यिनी नेपाली होइनन्। यस्ता दुष्टहरूसँग कस्तो व्यवहार गरेर जानुपर्छ त्यस कुरामा हामी प्रष्ट हुनुपर्छ। जसरी विश्व अब एउटा युद्धको मोडमा पुग्यो, मलाई विश्वास छ नेपाल जसरी गिजोल्दै आए नि विदेशी शक्ति र तिनका दलालले यसले नेपालमा एउटा मुठभेडको निम्ता दिइसकेको छ। एक दिन त्यो मुठभेड हुन्छ, देशको निम्ति त्यो मुठभेड हुन्छ, नेपाली र गैर नेपाली बीचमा लडाइँ हुन्छ, जो हुनुपर्छ। यसको निम्ति हामी मानसिक रूपमा तयार भएर जानुपर्छ भन्दै मैले आफ्ना कुरै टुङ्ग्याउँछु। धन्यवाद।